Interview in the news. 30 वर्षसम्मको निर्दलीय पञ्चायती व्यवस्थाले देशमा ल्याएको उकुस-मुकुस अब काङ्ग्रेसले आफ्नै पाराले र वामपन्थीहरूले आफ्नै पाराले हटाउन कोसिस गर्दा गर्दै पनि हटिरहेको थिएन। त्यो बेलामा काङ्ग्रेसमा गणेशमान सिंह विश्वेश्वर प्रसाद कोइरालाको अवसान पछाडि काङ्ग्रेसको नेतृत्व गणेशमान जीसँग आयो र गणेशमानजी एउटा निडर मान्छे अनि अलि साहसिक मान्छे र अनि देशभक्त स्वभावको मान्छे भएको नातामा उहाँले काङ्ग्रेसभित्रका अनेकौँ खेलहरूलाई पछार्दै अब पञ्चायतको विरोधमा निर्दलीय व्यवस्थाको विरोधमा काङ्ग्रेस अब जगमगाएर अगाडि जानैपर्छ र काङ्ग्रेसले मात्रै सकिँदैन वामपन्थीसँग पनि हातेमालो गर्नुपर्छ भनेर गणेशमानजीले भन्नुभयो। त्यही भएर सात वाम घटकको एउटा नेपाल वाममोर्चा गठन भयो। त्यो वाममोर्चाको चाहिँ अध्यक्ष साना प्रधान हुनुहुन्थ्यो, चाहिँ उहाँ मार्क्सवादी समूहबाट नेकपा मार्क्सवादी समूहबाट आउनुभएको थियो र म त्यतिखेर नेकपा माले भूमिगत थियो, भूमिगतमा नेकपा मालेको म चाहिँ अघोषित बाहिरी प्रवक्ता भने थिएँ र त्यो सात वाम मोर्चाका 22 सदस्यहरूमध्येको 7 एउटा सचिवालय भनेको थियो। त्यो 7 सचिवालयमा सानाजीको गिरफ्तारी पछाडि म त्यसको कार्यवाहक अध्यक्ष थिएँ र युगमा चाहिँ वाम मोर्चा र काङ्ग्रेसको बिचमा जगन्नाथ आचार्यको नेतृत्वमा एउटा के चाहिँ कार्य एक्सन कमिटी भनेको थियो। त्यो एक्सन कमिटी र यो वाम मोर्चाको कार्यदलको बिचको तालमेलले पहिले त्योभन्दा पहिले नेताहरू गिरफ्तार हुनुभन्दा पहिलेको जुन समझदारी अनुसार फागुन 7 गतेबाट आन्दोलन सुरु भयो। अब आन्दोलनले सुरुमा पहिले खुले अवस्थामा निर्धारण गरेको 12 गतेसम्मका कार्यक्रमहरू थिए। अब सुरुमा मलाई छ फागुन 7 गते चैत के अरे 2046 साल फागुन 7 गतेबाट सुरु भएको आन्दोलनमा सुरु सुरुमा 35 जिल्लामा त्यसले आफ्नो गतिविधि फैलाएको थियो। पछाडि त्यो गतिविधि साग्रिँदै गएर चैत 10 गते आइपुग्दा नपुग्दै म चाहिँ अब सरकारी दमन तीव्र भयो। तीव्र दमनमा मान्छेहरू सडकमा आउन आतङ्कित भए। त्यस 10 गते पछाडि फेरि हामी वाममोर्चा र चाहिँ नेपाली काङ्ग्रेसको सहकारीले अब मानिसहरू सडकमा नआइकन गरिने आन्दोलनको सुरुवात गरियो। जस्तो बत्ती निमाउने कार्यक्रम, त्योभन्दा पहिले हामीले के थाल बजाउने कार्यक्रम गऱ्यौँ निश्चित समयमा, सबै घरबाट राति थाल ठटाउने बत्ती निमाउने अनि सडकमा जाम गर्ने निश्चित समयमा, सबै मान्छे सडकमा निक्लिने निश्चित समयमा सडक खाली गर्ने जस्ता आन्दोलनहरूका केही क्रियाकलाप गर्दै जाँदा बत्ती निभाउने कार्यक्रम पछाडि पछि चैत 17-18 गते पछाडि आन्दोलनले टेम्पो पक्रियो। त्यही आन्दोलनले चैत 24 गते देशमा काठमाडौँमा अब देश बाहिर त गतिविधि छैन थियो, चैत 24 गते चाहिँ यहाँ काठमाडौँमा पनि मान्छे पाटन भक्तपुर सबै पुलिसहरूलाई लखेटेर पुलिसहरू बन्दी बनेर एक किसिमको आन्दोलनकारीको घेरामा सहरहरू पर्ने स्थिति आइसकेपछि अब चैत 24 गते नै त्यतिखेरसम्म चलेको चाहिँ प्रधानमन्त्रीको रूपमा मरिचमान सिंहको सरकार थियो। मरिचमान सिंहको सरकारले राजीनामा गर्यो र लोकेन्द्र बहादुरजी पञ्चनेताको रूपमा उहाँलाई प्रधानमन्त्री बनाइयो। उहाँ प्रधानमन्त्री भएपछि नै थुनिएका सबै नेताहरूलाई छोडियो। किन दरबार राजाले त्यतिखेर भनिन्छ के भने बाहिरबाट चाहिँ राजालाई पञ्चायत टिकाइदिने तर इन्डियाले भनेका केही शर्तहरू, सुरक्षाका शर्तहरू र विदेश नीतिका शर्तहरू चाहिँ इन्डियाको अनुकूल गर्ने खालको प्रस्ताव आइसकेपछि राजाले त्यो कुरो, राजा र मरिचमान दुइटैले त्यो कुरो नमानेर अब बहुदलवादी नेताहरूसँगै कुरो गर्ने अठोटका साथ चाहिँ त्यो आन्दोलनको वार्ता सुरु भयो र अब लोकेन्द्रजी प्रधानमन्त्री हुने बित्तिकै जेलबाट सबै छुटिएर अनि 26 गतेको वार्ताको तयारी सुरु भयो। बिहानदेखि नै सबै नेताहरूलाई छोडिपछि वाममोर्चाको बैठक बस्दै गणेशमानजी विदेशमा हुनुहुन्थ्यो, उहाँको गाइडेन्समा हामी चैत 26 गते बेलुका 10 बजे राजदरबारको मङ्गल सदनमा राजालाई राजासँग वार्ता गर्न हामी पुग्यौँ र त्यहाँ राजा अनि राजाको विपक्षमा त्यतिखेर भर्खरै नियुक्ति भएको 4 सदस्यीय मन्त्रीमण्डल, लोकेन्द्रजी प्रधानमन्त्री, पशुपति शमशेर राणा मन्त्री, अच्युत राज रेग्मी मन्त्री,
नयन बहादुर स्वार मन्त्री भएको मन्त्रीमण्डल पनि वार्तामा उपस्थित भयो र त्यहाँ एक घन्टा छलफल भइसकेपछि एक घन्टामा के कुरोको टुङ्गो लाग्यो त्योभन्दा धेरै नेपाली काङ्ग्रेससँग जहाँ पनि त्यो अनौपचारिक वार्ता भइसकेको रहेछ राजाले निर्दलीय पार्टीमाथिको प्रतिबन्ध हटाउने कुरोमा मन्जुर गरे त्योभन्दा अरू धेरै कुरो त्यहाँ उठ्यो संविधान सरकार बनाउने कुरो उठ्यो संविधान न्याय बनाउने कुरो उठ्यो त्यसमा सहमति हुन सकेन आन्दोलनकारी राजाको बिच सहमति हुन सकेन राजाले त्रिपक्षीय कुरो उठाए पञ्च काङ्ग्रेस पञ्च र चाहिँ वामपन्थीको त्रिपक्षीय मन्त्रीमण्डल त्रिपक्षीय नै संविधान आयोगको कुरो उठाउँदा त्यो चाहिँ यता काङ्ग्रेसले पनि त्यो कुरो मानेन वामपन्थीले पनि त्यो कुरो नमानेपछि यो कुरोमा पछि छलफल गर्दै गरी अगाडि बढ्ने गरी दलमाथिको प्रतिबन्ध हटाउने कुरो 26 गतिमा चाहिँ चैत रातिको 11:30 बजेतिर चाहिँ त्यो साई घोषणा बाहिर आयो अब त्यस पछाडिका मसिना कुरातिर नजाउँ अब बिस्तारै पछि गएर पञ्चायतका सबै निकायहरू भङ्ग गर्ने कुरो चैत वैशाखको 6 गते आइपुग्दा भयो 4 गते सबै निकायहरू बन्द भए र 6 गते वैशाख 2047मा बहुदलीय सरकार कृष्णप्रसाद भट्टराईको नेतृत्वमा सरकार बन्यो त्यसमा वामपन्थीको पनि सहभागिता रह्यो र अनि काङ्ग्रेस त हुने नै भयो अनि राजाका पनि परोक्ष रूपले 2 जना मन्त्री बनेर सरकार बन्यो बहुदल आएको 30 वर्ष लाग्यो व्यवस्था परिवर्तन भयो तर नेतृत्वको कार्यशैलीमा परिवर्तन भएन नि देशलाई उन्नति गर्ने कुरो भनेको संस्थागत विकास हो डेमोक्रेसीको संस्थागत विकास हो अहिले पीडमना के हो भने नेताहरूले शक्ति केन्द्रित गर्ने जस्तो पहिले राजाहरूले शक्ति केन्द्रित गरेर दरबार सबभन्दा बलियो बनाएपछि सबै कुरो हुन्छ भन्ने जुन कन्सेप्ट थियो ठ्याक्कै त्यसको नयाँ रूप अहिलेकोमा नेताहरूमा के आयो भने प्रधानमन्त्री सबभन्दा बलियो भए सबै कुरो हुन्छ भन्ने कुरो आयो प्रधानमन्त्रीले सारा शक्ति अहिले सूचनाका केन्द्रहरूदेखि लिएर गुप्तचरका कुराहरूदेखि लिएर ठुल्ठुला योजनाहरू लागू गर्ने कुरा सबै प्रधानमन्त्री को अफिसमा लगेर त केन्द्रित गरेका छ प्रधानमन्त्री बलियो त भए त प्रधानमन्त्री बलियो भए चाहिँ डेमोक्रेसी संस्थागत भएन कहीँ पनि डेमोक्रेसी संस्थागत भए नभएपछि चिन्तनगत रूपले मान्छेले सोच्ने चाहिँ मन्त्री परिषदले गरेका कुराहरू चाहिँ अनि चाहिँ नेताहरूले बोलेका कुराहरूमा ओजन हुने जुन कुरो हुन्थ्यो त्यो कुरो हुन सकेन पटक पटक राजनीतिक परिवर्तन गर्दै लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यौँ तर पनि विकास र समृद्धि किन सम्भव भएन विकासको कुरोमा अगाडि जाने ठाउँमा चाहिँ भ्रष्टाचारको भोलुम बढ्यो संस्थागत नेताहरूका चाहिँ कुनै पनि संस्थाहरू संस्थागत भएनन् कुनै पनि डेमोक्रेसीमा संस्थागत रूपले जानुपर्ने कुराहरू सबैले बिर्सिँदै आए अनि सम्झियो के हो भने व्यक्ति केन्द्रित राजनीति अगाडि आयो व्यक्ति केन्द्रित राजनीतिले देशलाई हाँक्न सकेन अनि यही हाँक्न नसकेको हुनाले मान्छेका आशा आम जनताका सोच र आशामा अहिले तुषारपात भइरहेको छ र आशा लाग्दा दिनहरू धर्मण हुन लागेका छन् Interview in the news.